कैलाली को बडैपुर शिविर का दुई बालिका बेपत्ता छन्। गौरीगंगा नगरपालिका आठ बडैपुर शिविर में बस्दै आएका पार्वती बोहरा की 9 वर्षीय छोरी मुना बोहरा र सोही शिविर में बस्दै आएकी गंगा ओली की 10 वर्षीय छोरी गौरी ओली साउन 26 गते देखि बेपत्ता छन्। दुवै बालिका साउन 26 गते शुक्रवार दिवसो घर नजिकैको लिग्मा नदी में नुहाउन गएका थिए। हराएका बालिका अझै फेला परेका छैनन्। दुवै बालिका नजिकैको त्रिपुरेश्वर प्राविमा अध्ययनरत थिए। त्यस्तै लम्कीचुहा नगरपालिका 5 तिलकपुरबाट मेला हेर्न गएका दुई बालक पनि 9 दिनदेखि बेपत्ता छन्। स्थानीय जनप्रभावित प्रभात माविमा कक्षा 5 र 7 मा अध्ययनरत प्रकाश विकर र लक्ष्मण विकरको अवस्था अझै अज्ञात छ। 11 वर्षीय लक्ष्मण र 15 वर्षीय प्रकाश फेला परेका छैनन्। बेपत्ता भएको 9 दिन बितिसक्दा समेत कुनै अत्तोपत्तो नभएको लक्ष्मणका बुबा बलबहादुर विकले बताएका छन्। पुर्ख्यौली घर असाम भई हाल तिलकपुर बस्दै आएका बलबहादुरले छोरा बेपत्ता भएको लामो समयसम्म खोजी कार्य गर्दा समेत फेला नपरेको गुनासो गरेका छन्। परिवारले बालक खोजी दिन जिल्ला प्रहरी कार्यालयमा निवेदन समेत दिएका छन्। कैलालीमा बालबालिका हराउने समस्या यसरी बढ्न थालेका छन्। जिल्लाका विभिन्न स्थानबाट 3 वर्षको अवधिमा बालिका 460 र 223 बालक हराएको कैलाली प्रहरीको तथ्याङ्क छ। आर्थिक वर्ष 2077-78 कैलालीबाट 98 बालिका र 47 बालक हराएको निवेदन प्रहरीमा परेको थियो। सो अवधिमा हराएका धेरै बालिका फेला परे पनि एक बालकको अवस्था भने अझै अज्ञात छ। त्यस्तै आर्थिक वर्ष 2078-79 हराएका 13 बालिका र 5 बालक अझैसम्म बेपत्ता छन्। गत आर्थिक वर्ष 2079-80 हराएका 9 बालक र 1 बालिका पनि अझै बेपत्ता छन्। जिल्लामा महिला तथा बालबालिका हराउने क्रम बढ्दै गएपछि सरकारवाला चिन्तित बनेका छन्। हराएका मध्ये धेरै जसो महिला तथा बालबालिका लामो समयसम्म फेला नपर्दा आफन्त र परिवारका सदस्य चिन्तित बनेका हुन्। 3 वर्षदेखि 15 बालक र 14 बालिका फेला परेका छैनन्। प्रहरीले हराएका महिला तथा बालबालिकाको खोजी गर्ने काम गर्दै आएको छ।